म मोइन र म यहाँ मार्टिन चौतारीमा आएको छु र आज यहाँ राइटिङ वर्कसप रहेको छ के कस्तो हुन्छ म तपाईँलाई देखाउँछु है त हेर्दै गर्दै गर्नुहोस् आज प्रवीण दा हेर्नुहुन्छ एकदमै वन्डरफुल राइटर हुनुहुन्छ भेरियस न्युज पेपरहरूमा पनि लेख्नुपर्ने हुन्छ उहाँ ललित म्यागजिनमा पनि मैले के एडभाइस दिइरहेको भने हामी सहरबाट कुनै गाउँमा पढाउन जाँदाखेरि स्पेसली यो यङ एजमा जोसमा हुँदै पढाउन जाँदाखेरि त्यहाँको सोसियल रियालिटी पनि अलिक बुझ्यो भने पढाउन पनि इफेक्टिभ हुन्छ त्यहीँको इक्जाम्पल्स दिएर पढायो भने राम्रो हुन्छ सबैले भनिराखेकै होला होइन तर इफ यु अन्डरस्ट्यान्ड द लाइफ्स अफ स्टुडेन्ट्स बेटर यु क्यान टिच देम बेटर भन्ने चाहिँ मलाई लाग्छ त्यस कारण माई एडभाइस टु हेम वाज आई लर्न लिल बिट अफ तामाङ भने कि त्यहाँको मान्छेहरूसँग बसेर गफ गर्न बोल्न सिक्यो भने स्टुडेन्ट्सहरूको स्पेसिफिक प्रब्लमहरू छ फ्यामिलीमा त्यसको बारेमा बुझ्न सिक्यो भने इल बी इजियर अर्को फोकस अन द गर्ल स्टुडेन्ट्स बिकज इफ यु मेक देम कन्फिडेन्ट इन द क्लासरुम इट हेल्प्स एभ्रिबडी र युजली कन्फिडेन्स नहुने पनि गाउँमा गर्ल स्टुडेन्टहरूकै हुन्छ लेट देम हेभ देयर भोइस भन्ने अर्को चाहिँ टेक अ लट अफ गेम्स फर द क्लासरुम राइटिङ गेम्स मटेरियल नचाहिने होइन आफ्नै गर्न मिल्ने ग्रुपमा गर्न मिल्ने इन्डिभिजुअली गर्न मिल्ने गेमहरू सो यो गेमहरू त यु क्यान लाइक लुक अप राइटिङ गेम्सहरू लाइक एक्सर्साइज गेमहरू त्यसले रियली ट्रिगर गर्छ मान्छेलाई क्रिएटिभ एक्सप्रेसन भनेको एक स्टेपमा एक्सप्रेसन सकिएपछि नेक्स्ट स्टेप पत्ता लगाउने स्ट्रगल हो नि त होइन त्यही स्ट्रगलले फेसिलिटेट गर्नु इज टु टिच देम हाउ टु लाइक बिकम बेटर राइटर्स पोर्ट्स वाट एभर त्यसको लागि चाहिँ राइटिङ गेम्सहरू रियली हेल्प अर्को के भन्नु लाग्थ्यो अहिले ट्याक्कै बिर्सेँ त्यो स्टोरी पनि भन्नुभएको थियो नि है स्टोरी दाङको होइन दाङको स्टोरी भन्नाले पनि स्टोरी आफूले भन्यो त्यसपछि चाहिँ उनीहरूलाई स्टुडेन्टहरूलाई इफ यु गिभ देम अ स्टोरी टु रिड एन्ड दे नो द्याट दिस विल बी पार्ट अफ द टेस्ट अफ द एक्जाम उनीहरूलाई स्ट्रेस बढ्न सक्छ उनीहरू राम्रो नपढ्न सक्छ सो पर्दैन उनीहरूलाई इन्जोय गर्नलाई मात्रै पढ्ने हो दियो भने त्यसले फाइन्ड फन एन्ड रिड इट बट देन यु क्यान आस्क देम टु राइट अ स्टोरी अबाउट वाट ह्यापन्स टु अल द क्यारेक्टर्स आफ्टर द्याट कि बिकज थिएटरमा पनि वेयर अल कमिङ गोइङ समर भन्ने आइडिया हुन्छ नि होइन त्यस्तै फिक्सनमा लेख्दा स्टोरिजहरू पनि त्यही हो है क्यारेक्टर्सहरू वान स्निपेट अफ टाइम छ सो वाट ह्यापन्स टु द लाइफ्स आफ्टर दिस वेयर वर दे बिफोर दिस उनीहरूले इमेजिन गर्न दियो भने यु कन्ट्रोलिङ इट अल्सो बट यु अल्सो गिभिङ अल द फ्रिडम टु एक्सप्रेस यस्तै गेमहरू पछि बी लाइक इन्भेन्टिङ देम अन यर ओन सजिलो नै अरू पनि राम्रो राम्रो एडभाइस दिनुभएको थियो नि त अहिले अरू गेमहरू नै थियो होइन अब न्युज पेपर हेरेर गर्ने कुनै किताब हेरेर गर्ने एउटा फोटोलाई डिस्क्राइब गर्न सिकायो भने त्यही स्टुडेन्ट्सहरूसँग बस्दा नै यु क्यान हेल्प देम सी मोर इन्टु द पिक्चर होइन अनि बिकज वेन दे आर रिडिङ अ पिस अफ फिक्सन अथवा स्टोरी पढ्दा पनि वाट वी रियली आस्क देम टु डु इज सी अ मोर फुलर वर्ल्ड नि त एउटा प्याराग्राफमा हि वाज एट द बस स्टप भनेर कसैले लेख्यो भने हामी सबैको दिमागमा इमिडिएटली फरक बस स्टप आइसकेको छ होइन हि वाज एट द इनसाइड गङ्गुबु बस स्टप भन्यो भने दोज अफ अस हु नो अबाउट गङ्गु बस स्टप स्पेसिफिटीहरू सिटीहरू जान्छ नि त होइन त्यसको रिभर्स चाहिँ सो देम ए भेरी स्पेसिफिक पिक्चर एन्ड आस्क देम टु डिस्क्राइब इट इन राइटिङ होइन त्यसमा कलर आउनसक्छ मटेरियल आउनसक्छ यो बेन्च भन्ने कि निलो बेन्च भन्ने कि अलिक थोत्रो निलो बेन्च भन्नेमा लेयर थपिँदै जान्छ एडजेक्टिभ्सको बन्दै जान्छ नि त्यस्तो गेमहरूबाट पनि गर्न मिल्छ अगाडि इन्ट्रेस्टिङ बनाउने हो अरू पनि इक्जाम्पल दिनुभएको थियो नि अहिले जस्तै अब पेपर पास गर्दै उनीहरूले के लेख्छ भने त्यो चाहिँ अलि क्लासरुम कन्ट्रोल गर्न आफूलाई अल्छी लागेको छ भने र यु वान्ट देम टु ह्याभ फन सो वाट यु डु इज सबैलाई एक पेज च्याप्नु लगायो ग्रुपमा डिभाइड गर्ने बरु 10जना 12जना ग्रुपमा डिभाइड गर्ने एक पाना च्याप्नु लगायो फर्स्टमा एभ्रिबडी राइट्स one like line of a poem, and then they switch, and then they keep writing until it comes back to them. So they write the first and the last, you know. And some people will write एकदमै डिसिप्लिन्ड पाराले ठ्याक्क त्यो सेन्टेन्स फ्लो हुने बनाएर सबैलाई आइडिया फ्लो हुने बनाएको छ कसैले डिस्टर्ब गरिदिन्छ कि अर्कै आइडिया ल्याइदिन्छ दुईजना केटा हाउडे केटाहरू सँगै बसिरहेको छ उनीहरूले हाउडे कुरा लेख्न सक्छ तर त्यो भयो भने अनि पछि उनीहरूले लेखेको कुरा इन्सेन्सिटिभ कुरा भयो भने हेर यो कुरा इन्सेन्सिटिभ हो तिम्रो क्लासरुमलाई सोध इन्सेन्सिटिभ हो किन भनेर उनीहरूलाई बेटर सेन्सिटिभ बनाउनु पनि मिल्छ सायद द स्ट्रगल विल अलवेज बी लाइक टु मेक the boys into less sexist, less privileged members of the classroom. त्यसको लागि यसरी उनीहरूले लेखेको कुरा देखायो भने होल क्लासले देख्यो भने
अनि त्यो जवाफदेही त एकदम इमिडिएट हुन्छ नि त ए मैले यस्तोहरू भन्नु नहुने रहेछ होइन सो त्यसरी गर्नु मिल्छ र इफ यु डु द्याट मान्छेले अघि भित्ति पत्रिकाको कुरा फेरि द मोर यु रिइन्फोर्स द क्रिएटिभिटी बाई सेङ लाइक वाट यु डिड हियर वाज गुड द मोर दे विल फिल इन्करेज टु डु मोर क्या तर हुन्छ नि निषेधात्मकबाट गयो होइन यो लेखेको मिलेन भनेर भन्न थाल्यो नि वान्ट टु राइट इन हस् दाइ थ्याङ्क यू सो मच थ्याङ्क यू मेरो नाम मोइन र हामी माझ हुनुहुन्छ डाक्टर लक्ष्मण गेवाली सर उहाँ सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ नेपाल इङ्ग्लिस ल्याङ्ग्वेज टिचर्स एसोसिएसनको सर हजुरलाई स्वागत छ थ्याङ्क यू सर आज तपाईँले एकदमै राम्रो कुरा गर्नुभएको थियो होइन अनि अब हामी नयाँ फिल्डहरू पनि छौँ सिन्धुपाल्चोक जाँदैछौँ लगायत अरू पनि जिल्लाहरू पनि जाँदैछौँ राइटिङको लागि हजुरले के आइडियाज दिनुहुन्छ कि यसमा अघि मैले जे कुरा सेयर गरेँ त्यसलाई दोहोऱ्याउन चाहन्छु वास्तवमा अब राइटिङ सुधार्नको लागि अब कुरो के छ भने तपाईँहरू सामुदायिक विद्यालयमा जाँदै हुनुहुन्छ जहाँ चाहिँ अब हामीलाई थाहा छ राइटिङको यो लेखनको सिपहरू चाहिँ त्यति राम्रोसँग विकास भएको देखिँदैन अब तपाईँहरू बाहिरबाट एकजना जाँदै हुनुहुन्छ त्यो विद्यालयमा गएर के गर्यो भने चाहिँ राइटिङ सुध्रिन सक्छ भन्दाखेरि मैले तपाईँलाई दुईवटा आइडिया मात्रै दिन्छु दुईवटा प्लस एउटा छ तपाईँको आफ्नो लागि पहिलो आइडिया के हो त भन्दाखेरि तपाईँले विद्यार्थीहरूलाई डेली जर्नल दैनिक लेख्न सिकाउनुहोस् र लेख्न लगाउनुहोस् तर लगाउँदाखेरि जबरजस्ती होइन कि बसेर एक दिन क्लासमा बसेर मिटिङ गरेर उनीहरूलाई चाहिँ एउटा नयाँ छुट्टै कापी किन्ने अनि धेरै लामो पर्दैन आधा पेजको एक पेजको दैनिकी लेख्ने अनि त्यो दैनिकी चाहिँ अब सेयर गर्न पनि सकिन्छ नगर्न पनि सकिन्छ खालि उनीहरूले लेखेर राख्ने हो र तपाईँलाई देखाउन सक्नुहुन्छ साथै देखाउन सक्नुहुन्छ तर त्यो उहाँको विद्यार्थीको निर्णय हुन्छ तर के हुन्छ भने कहिलेकाहीँ सधैँ दैनिकी लेख्ने भन्दाखेरि विद्यार्थीलाई त्यो एउटा भार पर्न जान्छ उनीहरू अरू होमवर्क हुन्छ अरू काम हुन्छ घरमा काम हुन्छ सधैँ लेख्न सकिँदैन त्यसैले के सिकाउनु पऱ्यो भने दैनिकी लेख्ने भनेको त्यो दिनको जुन दिन कुनै सिग्निफिकेन्ट कुनै विशेष केही कुरा हुन्छ कुनै दिन आफूलाई पिर पर्न सक्छ क्लासको कुनै एक्टिभिटीले कुनै दिन आफूले पुरस्कार पाउन सकिन्छ कुनै टिचरले भनेको कुरा खुब मन पर्न सक्छ भनेपछि त्यस्तो विशेष दिनको एउटा दैनिकी तयार पार्न सिकाउनुहोस् एउटा काम र विद्यार्थीहरूले चाहिँ वास्तवमा राइटिङको सुधार गर्नेछन् र राइटिङ मात्रै होइन उनीहरूको चाहिँ त्यो हुन्छ नि सोच्ने तरिकाहरू पनि विकास भएर जानेछ र उनीहरू चाहिँ एक किसिमको डिसिप्लिन्ड हुनेछन् है आफ्नो काममा चाहिँ त्यो छ अब दोस्रो कुरामा तपाईँलाई के भन्न चाहन्छु भने नि तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ तपाईँको जिम्मा काँधमा चाहिँ जिम्मा ठुलो छ किनभने एकजना बाहिरबाट गएर विद्यालय सुधार्ने भनेर जानुभएको छ त्यो विद्यालय सुधार्नको लागि सबैजनालाई कुन एउटा पोइन्टमा ल्याउने भन्दा काहीँ न काहीँ राइटिङमा ल्याउँदाखेरि राम्रो हुन्छ र सबैभन्दा राम्रो राइटिङ भनेको वाल म्यागजिन भित्ते पत्रिका तपाईँ त्यहाँ जानुहोस् भित्ते पत्रिका छ भने ठिक छ त्यसलाई सुधार गर्नुहोस् छैन भने चाहिँ भित्ते पत्रिका सुरु गर्नुहोस् भित्ते पत्रिका भनेको सामान्यतया साप्ताहिक हुन्छ र A4 साइजको चार्ट पेपरमा हातले लेखेर भित्तामा टाँसिन्छ र विद्यार्थीले हप्ताभरि पढ्छन् अर्को हप्ता चाहिँ त्यो फेरिन्छ अब कुरो के आउँछ भने कसले लेख्ने त्यसमा के कन्टेन्टहरू हाल्ने भन्दाखेरि सबैभन्दा सजिलो तपाईँले विद्यार्थीहरूलाई समूहमा बाँडिदिनुहोस् अब कक्षामा धेरै विद्यार्थी छैनन् भने कक्षा 10, 9 र 8 तीनवटा क्लासलाई लिनुहोस् पहिलो हप्ता कक्षा 10 ले दोस्रो 9 ले तेस्रो 8 ले फेरि चाहिँ 10, 9, 8 यसरी तपाईँले पालो पालो गर्नुहोस् होइन त्यहाँ धेरै चाहिँ विद्यार्थीहरू छन् भने चाहिँ एउटा समूहमा हुनसक्छ 6 जना अथवा 10 जना ग्रुप बनाइदियो त्यो ग्रुपले चाहिँ तयार पार्नुपर्छ त्यो हप्ताको लागि आफैले लेख्छन् उनीहरूले चाहिँ टिचरलाई लेख्न लगाउँछन् अरू विद्यार्थीले लेख्न लगाउँछन् लेखेर ल्याउँछन् अनि त्यसपछि त्यसलाई चाहिँ चार्ट पेपरमा चाहिँ सार्छन् अनि लगेर टाँस्छन् त्यो गर्दाखेरि उनीहरूमा चाहिँ एक किसिमको अपनत्वको विकास हुन्छ अनि लेख्नको लागि पनि उद्देश्य हुन्छ किनभने पर्पस हुन्छ उनीहरूले चाहिँ हामीले भित्तेबाट निकाल्नु छ भनेपछि उनीहरूले लेख्नै पर्यो अनि लेख्छन् अनि साथी बिचमा चाहिँ कोलाबोरेसन राम्रो हुन्छ त्यसैले त्यो दोस्रो कुरा गर्नुहोस् है अब तेस्रो कुरो के हो भने नि तपाईँले विद्यार्थीलाई जर्नल पनि लेखाउन खोज्ने दैनिकी लेखाउन खोज्ने अनि भित्ते पत्रिका पनि लेखाउने प्रकाशन गर्ने भन्दाखेरि तपाईँ आफूले लेख्ने कि नलेख्ने भने तपाईँले आफूले लेख्नुपर्छ किन लेखनको पीडा जुन छ नि अथवा लेखनको जुन मजा छ नि त्यो आफूले अनुभव गर्यो भने बल्ल अरूलाई सिकाउन सकिन्छ त्यसैले तपाईँहरू त म भन्छु हरेक दिन बिरामी पर्नुभयो भने छुट्टै कुरा नपर्नु होला त्यसबाहेक कुनै पनि दिन तपाईँले आधा पेजको एक पेजको जर्नल लेख्नु होला दैनिकी लेख्नु होला त्यो दैनिकीले तपाईँलाई देखाउनेछ कि तपाईँ त्यो स्कुलमा आएर के गर्नुभयो कसो गर्नुभयो यी कुरा हुन्छ भने अर्कोतिर चाहिँ लेखन कस्तो हो भन्ने कुरोको लेखनको जुन प्रसव पीडा हुन्छ नि त्यो पीडा पनि थाहा हुन्छ र पीडापछि जन्मेको राइटिङको पनि मजा थाहा हुन्छ मेरो यहाँहरूलाई चाहिँ शुभकामना छ हस् धन्यवाद सर